नमस्कार अनि न्यान्याङआसेओ। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। आज पनि यहाँहरुको माझ एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ फरक नै छ। आजको भिडियो मेरो भिडियोको क्याटेगोरिजममा दुईटा रहन्छ हैन। एउटा चाहिँ पढाइ सम्बन्धी भिडियो रहन्छ भने अर्को चाहिँ जानकारीमूलक भिडियो रहन्छ। जस्तै जानकारीमूलक भिडियो भनेको चाहिँ ईपीएस ले कस्ता कस्ता न्यूजहरु हालेको छ भन्ने एउटा जानकारीमूलक भयो भने अर्को चाहिँ विषयवस्तुगत भिडियो रहन्छ हैन। र त्यो दुईटालाई छोडेर आज चाहिँ मैले अलिकति फरक किसिमको भिडियो लिएर आएको छु। यो फरक किसिमको भिडियो भन्दा पनि आजको भिडियो चाहिँ मैले हजुरहरुलाई धन्यवाद दिनको लागि र मेरो तर्फबाट हजुरलाई मैले के गर्न सक्छु, हाम्रो च्यानलले हजुरको लागि के गर्छ अथवा कोरियन भाषा पढ्दै गरेको विद्यार्थीहरुको लागि हाम्रो च्यानलले चाहिँ के गर्छ भनेर मैले आजको यो भिडियोको निर्माण गरेको छु हैन। कृपया हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। कहाँबाट हेर्दिन्छ लाइक कमेन्ट गरिदिनुहोस्। हाम्रो भिडियोहरु कस्तो लाग्छ हजुरलाई त्यो पनि लेखिदिनु होला। र आगामी दिनहरुमा चाहिँ कस्तो कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि लेखिदिनु होला है त। हजुरले थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ। हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ भने पनि हजुरलाई थाहा छँदैछ हाम्रो च्यानलले हजुरहरुलाई के उपलब्ध गराउँछ भन्नेमा त्यो हजुरहरुलाई थाहा छँदैछ। र आज चाहिँ हाम्रो च्यानलले चाहिँ 10,000 सब्स्क्राइबर कम्प्लिट गरिसकेको छ। कम्प्लिट गरेको हैन, गरिसकेको छ अलरेडी नै। एक दुई दिन अगाडि नै कम्प्लिट गरिसकेको हो, तर मैले भिडियो बनाउन नभ्याएर मात्र हाम्रो थोरै अगाडि नै हाम्रो च्यानलले चाहिँ 10,000 सब्स्क्राइबर कम्प्लिट गरिसकेको छ। यो भनेको तपाईहरुको माया हो हैन। हाम्रो केही मेहनत र तपाईहरुको अथाह माया हो यो, जसले गर्दाखेरि चाहिँ छोटो समयमै हाम्रो युट्युब च्यानलले 10,000 सब्स्क्राइबर कम्प्लिट गरेको छ। 10,000 फ्यामिली हुनु भनेको पनि धेरै ठूलो कुरा हो हैन। किन भन्दाखेरि छोटो समयमा, किनभने अहिलेको जमानामा युट्युबमा धेरै च्यानलहरु छन् अथवा कोरियन भाषा सम्बन्धी धेरै च्यानलहरु छन् हैन। अब जसमा केही मेहनत गर्दाखेरि नै विद्यार्थीले यति धेरै सपोर्ट अथवा माया देखाउनुहुन्छ भने अब मैले चाहिँ के गर्न सक्छु त विद्यार्थीहरुलाई भनेर मैले आजको भिडियो निर्माण गरेको छु। मेरो तर्फबाट मैले के गर्ने त, किन भन्दाखेरि मलाई थाहा छ हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो भिडियो नियमित रूपमा हेर्नुहुन्छ, लाइक कमेन्ट गरिदिनुहुन्छ, सब्स्क्राइब गरिदिनुहुन्छ। त्यो नै सबैभन्दा ठूलो कुरा हो हाम्रो लागि हैन। र हामीले सकेसम्म म्याक्सिमम तपाईलाई जीरो कस्टमा हैन, जीरो कस्टमा तपाईलाई कोरियन भाषा सिकाउँछ हाम्रो लर्न ईपीएस विथ अरुण सर युट्युब नाममा युट्युब च्यानलले चाहिँ तपाईलाई जीरो कस्ट, तपाईले मसँग अध्ययन गर्दै हुनुहुन्छ भने तपाईले केहीको लागि पनि 1 रुपैयाँ पनि दिनु पर्दैन। बरु हामी दिन्छौं तर हामी विद्यार्थीबाट पैसा लिदैनौं। किन भन्दाखेरि यो 10,000 भनेको मेरो फ्यामिली हो। यो 10,000 भनेको फ्यामिली हो। अनि अब फ्यामिलीले आफ्नै फ्यामिलीलाई केही गरे बापत पैसा पक्कै पनि लिन्छ जस्तो लाग्दैन मलाई चाहिँ हैन। किन भन्दाखेरि तपाईहरुले मेरो च्यानललाई विश्वास गरेर अथवा यो च्यानलबाट चाहिँ भोलि गएर मैले केही सिक्न सक्छु कि भनेर चाहिँ तपाईहरुले मलाई फलो गर्नु भएको छ अथवा सब्स्क्राइब गर्नु भएको छ। त्यही अनुसार मैले पनि तपाईहरुलाई के दिन सक्छु त, मैले तपाईहरुको लागि के गर्न सक्छु हैन। फ्यामिलीको लागि एउटा जिम्मेवार व्यक्ति भएर हजुरहरुको लागि मैले के गर्न सक्छु त भनेर मैले आजको भिडियो निर्माण गरेको छु। र आजको भिडियोमा चाहिँ मैले विशेष पुरस्कारहरु घोषणा गरेको छु। विद्यार्थीहरुलाई मैले के गर्न सक्ने रहेछ अथवा विशेष पुरस्कार भन्दा पनि तपाईहरुको हौसला बढाउनको लागि चाहिँ मैले अब के गर्न सक्छु त, त्यो गर्न सकिने कुराहरुलाई चाहिँ मैले पुरस्कारको रूपमा राखेको छु। कुनै त्यो ठूलो यति ठूलो पुरस्कार भने होइन, तर हजुरहरुको हौसला बढाउनको लागि अथवा हजुरहरुलाई पढ्नको लागि अझ मन लाग्ने बनाउनको लागि मेरो तर्फबाट मैले के गर्न सक्छु त हैन। त्यो भनेर चाहिँ मैले आजको भिडियोको निर्माण गरेको हो। अनि तपाईले के पनि बुझ्नु पर्यो भने हामीले चाहिँ एक दिनको ग्यापमा भिडियो लगाउँछौं है त। अब जस्तै मैले आज भिडियो लगाएँ, अब भोलि म लगाउँदिन, किनभने भोलि मैले त्यो भिडियोको डकुमेन्टहरु रेडी गर्नु पर्यो, बनाउनु पर्यो हैन। अनि पर्सि मात्र लगाउँछु म भिडियो हो। त्यसरी एक दिन ग्याप राखेर चाहिँ म भिडियो बनाउँछु है त। र अब ढिला नगरिकन हामी हेरौँ है त। आज यो हाम्रो 10K सब्स्क्राइबरहरु पुगिसक्नु भएको छ। हाम्रो 10K सब्स्क्राइबर पुगेपछि मैले विशेष उपहार घोषणा राखेको छु। र विशेष उपहार घोषणा छ यो चाहिँ हाम्रो 10,000 कम्प्लिट भइसके पछाडी चाहिँ हजुरहरुलाई चाहिँ मैले के गर्न सक्छु भनेर मैले सोचे। किन भन्दाखेरि तपाईले धेरै माया दिनु भएको छ, धेरै हाम्रो भिडियोहरु हेर्दिनु भएको छ, सब्स्क्राइब गरिदिनु भएको छ, आफ्नो साथीहरुलाई शेयर गरिदिनु भएको छ। त्यो भनेको ठूलो कुरा। आफू सिक्दै अरूलाई सिकाउनु भनेको पनि ठूलो कुरा हो है त। यो मैले थम्बनेलमा पनि राखेको छु, यहाँनेर पनि लेखिदिएको छु मैले। अब हाम्रो 10K सेलिब्रेसनमा छौं हामी। हाम्रो सब्स्क्राइबरहरुलाई चाहिँ उपहारै उपहार भनेर मैले यहाँ राखिदिएको छु।
अनि यहाँनिर मैले फर्स्टमा राखेको छु, तल विस्तृत रूपमा छ। अब भाषा पास गरे रु 10,000 पाइने भन्ने छ सुरुमा एउटा, हैन। अनि 2 नम्बरमा छ प्रत्येक दिन रिचार्ज कार्ड प्राप्त गर्न सकिने भन्ने छ 2 नम्बरमा। 3 नम्बरमा छ 24 आवर डाउट क्लियरेसन च्याट भन्ने छ 3 नम्बरमा चाहिँ। 4 नम्बरमा छ 100 सेट PDF क्वेसन पाइने भन्ने छ। अनि 5 नम्बर छ 1 वर्षसम्म निशुल्क युबिटी एक्जाम पाइने भनेको छ। अनि हाम्रो स्लोगन छ हामी पैसा लिएर होइन दिएर पढाउँछौँ। हामी पैसा अहिले मोडर्न जमाना छ, अहिले म्याक्सिमम तपाईँले कुनै पनि कुरा अध्ययन गर्नु पर्यो अथवा कुनै पनि कुराको सुविधा लिनु पर्यो भने त्यो बापत तपाईँले केही न केही त्यसको सर्भिस चार्ज तिर्नुपर्छ। तर हामी कहाँ त्यो हुँदैन, हामी विद्यार्थीलाई पैसा लिएर होइन दिएर पढाउँछौँ है त। अब यसको रूपमा बारेमा तल विस्तृत रूपमा चर्चा गरौँ है त। अब पुरस्कारको बारेमा हेरौँ है त। यहाँनिर पुरस्कार भनेर मैले लेखिदिएको छु, अनि त्यसको डिस्क्रिप्सन मैले सबै लेखिदिएको छु, यहाँ हेरौँ है त। अब के छ 1 नम्बरमा भाषा पास गरे रु 10,000 पाइने भनेर मैले यहाँ प्रश्न लेखिदिएको छु है त। अब तपाईँले कुनै भाषा पढ्दै हुनुहुन्छ अथवा तपाईँ हाम्रो च्यानलमा जोडिनु भएको थियो भनेको हामीसँगै कन्टिन्यू पढेर पास गर्ने भन्ने होइन। तपाईँले जहाँसुकैबाट पढेर पास गर्नुहोस्, तपाईँ जोसुकैको विद्यार्थी भए पनि तपाईँले पछि भाषा पास गरिसके पछाडि सर म पनि तपाईँको भिडियो हेर्थेँ, मैले भाषा पास गरेँ नि भनेर मलाई जानकारी गराउनु होला। मलाई यो भन्नु पर्दैन कि सर तपाईँले च्यानल सब्सक्राइब गरेको थिएँ, सेयर गरेको थिएँ, त्यो होइन। हाम्रो च्यानल सब्सक्राइब गर्नेले नि पाउँछ भन्ने होइन, हाम्रो च्यानलमा लाइक कमेन्ट जहिले गर्छ भन्नेले पनि पाउने भन्ने होइन। कुरा बुझ्नुभयो नि? त्यो भनेको चाहिँ स्वार्थका लागि हो। मैले पैसा नले पनि त्यहाँ स्वार्थ लुके जस्तो देखिन्छ होइन, तर त्यो होइन। हाम्रो च्यानल सब्सक्राइब गर्नै पर्छ भन्ने छैन, तर त्यो बेलामा सब्सक्राइब गरिदिनुहोस् जुन बेलामा तपाईँलाई भिडियो मनपर्छ होइन, लोभमा होइन, भिडियो मन परेकोमा गरिदिनुहोस् है। अनि ला 10,000 पाइने रहेछ भने दिने पछि सेयर गरेको गर्ने, आफ्नो प्रोफाइल डाङडुङ भरिदिने सबै, त्यो गर्नु पर्दैन। भिडियो मन पर्यो भने हजुरले सब्सक्राइब गरिदिनुहोस्, मन परेन भने ठिकै छ है त, केही फरक पर्दैन। किन भन्दाखेरि तपाईँलाई एकजनालाई मन पर्न सक्छ, अर्कोजनालाई मन नपर्न सक्छ नि त। पढाउने शैली सबैको फरक हुन्छ होइन, त्यो हुन्छ है त। अब भाषा पास गरेर रु 10,000 पाइने, तपाईँले पछि भाषा पास गरिसके पछाडि सर म पनि तपाईँको भिडियो हेर्थेँ त युट्युब च्यानल कहिले काहीँ हेर्थेँ, मैले पास गरेँ नि भन्नु भने तपाईँ पनि लकी ड्रमा जानुहुन्छ है त। यसमा चाहिँ हामीले 2 जनालाई राखेको छ है, अहिले चाहिँ 1 जना महिला 1 जना पुरुष गरेर 2 जनालाई राखेको छ। 10,000 सब्सक्राइबर पुगेको छ, 2 जनालाई हामीले राखेको छ। जति जति बढ्दै जानुहुन्छ हाम्रो फ्यामिली, हामीले यता पुरस्कार पनि त्यति बढाउँदै जानुपर्छ है त। किन भन्दाखेरि फ्यामिली अनुसार फ्यामिलीको आवश्यकता चाहिँ परिपूर्ति चाहिँ हामीले बढी गर्दै जानुपर्छ होइन। त्यही भएर चाहिँ तपाईँले मलाई जानकारी गराउनु होला, सर मैले पास गरेँ नि भनेर मलाई भन्नु होला। मैले चाहिँ तपाईँलाई 1 जना पुरुष र 1 जना महिलालाई रु 10,000 प्रदान गर्नेछु है त लकी ड्र मार्फत। 2 नम्बरमा छ प्रत्येक दिन रिचार्ज कार्ड प्राप्त गर्न सकिने। अब यसमा चाहिँ के छ भन्दाखेरि मैले प्रत्येक दिन मेरो अब चाहिँ म आइतबारदेखि अथवा भोलि नैदेखि सुरु गर्छु। म भोलिदेखि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो युट्युब च्यानलमा चाहिँ एउटा क्वेसन आउँछ है त। अब छोटो लामो क्वेसन होइन, छोटो क्वेसन आउँछ युट्युब च्यानलमा, भिडियोमा होइन, पोस्टको रूपमा एक-एकवटा क्वेसन आउँछ दिनै। अनि त्यो दिने क्वेसनमा जसले चाहिँ करेक्ट एन्सर दिनुहुन्छ त्यहाँ पनि 2 जना मान्छे, 1 जना महिला र 1 जना पुरुषलाई चाहिँ हामी रु 100 रुपियाँको रिचार्ज कार्ड प्रदान गरिदिनेछौँ है त। तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै प्रत्येक दिन हुन्छ। जस्तै मैले आज क्वेसन हालेँ भने त्यसको 24 घण्टा पछाडि, जस्तै मैले आज बिहान 5 बजी हालेँ भने त्यसको, अथवा मानिलियो आज 10 बजी हालेँ भने भोलि बिहान 10 बजी त्यसको रिजल्ट प्रकाशन गरेर फेरि 10 बजी अर्को क्वेसन आउँछ। हो त्यसरी 24 घण्टाको लागि हुन्छ। त्यही भएर त्यो क्वेसनहरू चाहिँ तपाईँले सबै विद्यार्थीहरूलाई सेयर गरे हुन्छ, सबैले प्र्याक्टिस गरे हुन्छ। अनि यसमा रिचार्ज कार्ड किन राखिदिएको भन्दाखेरि तपाईँको अलिकति भए मनोबल बढ्छ कि अझ पढौँ लाग्छ कि भनेर तपाईँलाई त्यो राखिदिएको हो क्या। त्यही भएर प्रत्येक दिन तपाईँले रिचार्ज कार्ड पनि जित्न सक्नुहुन्छ है त। अब 1 वर्षसम्म निशुल्क युबिटी एक्जाम पाइने। यो युबिटी एक्जाम चाहिँ त्यसको क्राइटेरिया छैन, सबैले पाउनुहुन्छ। मेरो च्यानलमा जोडिने जति पनि लाइभमा म अब प्रत्येक दिन म हुन त अहिले मेरो त्यो युबिटी च्यानल युबिटी मैले प्रदान गरेको छैन। किन भन्दाखेरि अहिले फर्म भर्दै हुनुहुन्छ, पहिला त्यो कार्यक्रम सक्नुहोस् अनि त्यस पछाडि म तपाईँलाई चाहिँ यो प्रदान गर्छु। र हाम्रो एउटा युबिटी छ, अर्को युबिटी पनि मैले अहिले पर्चेस गर्दैछु होइन, बाहिरबाट अर्को युबिटी पनि लिँदैछु। किनभने एउटै युबिटी बढी चलायो भने त्यो ओभरलोड भएर त्यसले कहिलेकाहीँ सपोर्ट गर्दैन। त्यही भएर 2टा युबिटी चाहिँ म तपाईँहरूको लागि प्रदान गर्नेछु होइन, त्यसको लागि चिन्ता गर्नु पर्दैन। त्यो चाहिँ 1 वर्षसम्म हो। तपाईँले 1 वर्षसम्म अथवा भनौँ तपाईँले भाषा पास नगरुन्जेलसम्मै पाउनुहुन्छ क्या, भाषा पास नगरुन्जेलसम्मै पाउनुहुन्छ। त्यसको लागि केही फरक पर्दैन।
जहिले हाम्रो जो भिडियो हुन्छ हाम्रो भिडियोमा लाइभ सेक्सनमा जहिले हेरेको हुन्छ लाइभमा को आउनु भएको छ कसले कमेन्ट गर्दै हुनुहुन्छ अब चाहिँ म त्यसै लाइभ सेक्सनबाट तपाईहरुलाई युबिटी बाँड्दै जान्छु है त लाइभमा जो आउनु भएको छ उहाँहरु व्हाट्सएपमा कनेक्ट भएको हुनुहुन्छ म लाइभमा हेर्दै व्हाट्सएपमा उहाँहरुलाई पर्सनल रूपमा चाहिँ त्यसको आईडी र पासवर्ड पठाइदिन्छु है त त्यही भएर अहिले चिन्ता गर्नु पर्दैन अहिले आत्तिनु पर्दैन सर कहिले आउँछ युबिटी यता त्यता के भने सबैले पाउने हो तपाई चिन्ता गर्नु पर्दैन जति पनि हाम्रो च्यानलमा जोडिनु भएको छ सब्स्क्राइब गर्नु भएको छ अथवा नगरेर पनि हाम्रो भिडियो हेर्नु भएको छ जो हुनुहुन्छ सबैले पाउनुहुन्छ है त अर्को छ 100 सेट पीडीएफ क्वेशन पाइने यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईले जो इन्स्टिट्युटमा गएर पेपर बेस क्वेशन गर्नुहुन्छ नि हैन हो त्यही पेपर बेस चाहिँ तपाईलाई म मोबाइलमा त्यसको अडियो त्यसको एन्सर सेट र त्यसको क्वेशन म तपाईलाई मोबाइलमै लगाइदिन्छु 100 सेट भनेको एकैचोटी पुरै 100 लगाइदिने भन्ने होइन जस्तै आज एउटा लगाइदिन्छु अनि त्यो तपाईलाई आज भोलि गर्ने 2 दिन गर्ने तपाईले भनेको त्यो सबै त्यसलाई चाहिँ नेपालीमा उल्था गरेर हुन्छ कि कसरी हुन्छ मज्जाले आउँदो गर्ने अनि त्यसपछि फेरि अर्को लगाइदिन्छु त्यस्तो हुन्छ त्यो सबैले पाउनुहुन्छ हाम्रो सब्स्क्राइबरले मात्रै नभएर सब्स्क्राइब गर्ने नगर्ने तर भिडियोमा चाहिँ कहिले न कहिले चाहिँ देखिएको हुनुपर्छ है त उहाँहरुलाई चाहिँ सबैलाई म प्रदान गर्छु है त आत्तिनु पर्दैन सर कहिले हो के हो भन्नुहुन्छ आत्तिनु पर्दैन है त म मजाले उपलब्ध गराउँछु अनि 24 आवर डाउट क्लियरेसन च्याट यो च्याटले धेरै मद्दत गर्छ हजुरहरुलाई हैन मैले यो निर्माण गरिसकेको छु तर मसँग टाइम नभएर किन भन्दाखेरि अब मसँग व्हाट्सएपमा एक दिनमा लगभग 200 300 अथवा 150 200 हो त्यसरी मेसेज गर्नुहुन्छ सबैको रिप्लाई गर्नुपर्छ मैले हैन सबैको रिप्लाई गरेको पनि छु हो अब यो डाउट क्लियरेसन च्याट चाहिँ के भन्दा त्यो भनेको ग्रुप हो त्यो ग्रुपमा म एउटा के भन्छ प्रशिक्षकको रूपमै काम गर्छु ग्रुपमा पनि हैन भनेको जसरी म क्लासमा पढाउँछु ग्रुपमा पनि त्यसरी नै पढाउँछु भन्न खोजेको अनि त्यो ग्रुपमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा सबैजना आउन पाउनुहुन्छ त्यो ग्रुपमा हप्तामा 2 वटा टेस्ट हुन्छ भनेको आज एउटा पेपर बेस टेस्ट हुन्छ अनि अर्को युबिटी टेस्ट हुन्छ त्यसरी 2 वटा टेस्ट हुन्छ के त्यसमा पनि कुरा बुझ्नु भयो नि 2 वटा टेस्ट हुन्छ हो त्यो 2 वटा टेस्टमा मैले तपाईहरुलाई त्यो युबिटी एक्जाम त ठीक छ पेपर बेस एक्जाम चाहिँ तपाईलाई म फोन गरेर सोध्छु तपाईलाई भिडियो कल गरेर सोध्छु कि यसको यो क्वेशन चाहिँ ब्रिफिङ गर्नुहोस् भनेर हो त्यसरी तपाईले त्यसलाई पूर्ण रूपमा आउँदो गर्नुपर्छ किनभने 100 सेट पीडीएफ क्वेशन तपाईले पर्फेक्ट रूपमा आउँदो गर्नुभयो अथवा 100 सेट पीडीएफ क्वेशनलाई चाहिँ तपाईले मज्जाले आउँदो गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो सरी ल 100 सेट पीडीएफ क्वेशन चाहिँ मज्जाले तपाईले आउँदो गर्नुभयो भने भोलि परीक्षामा सोधिन सक्ने सम्भावित क्वेशनहरुलाई चाहिँ तपाईले सहज रूपमा हल गर्न सक्नुहुन्छ है त त्यही भएर मैले डाउट क्लियरेसन च्याट राखेको त्यसमा चाहिँ तपाई जतिखेर पनि आएर जोडिन सक्नुहुन्छ जो पनि आएर जोडिन सक्नुहुन्छ त्यही भएर चाहिँ तपाईले हाम्रो YouTube च्यानललाई चाहिँ अरु विद्यार्थीहरुलाई म यो भन्दिन कि तपाईको घर परिवार सबैलाई रिकमेन्ड गर्नुस् भन्दिन जो कोरियन भाषा पढ्नुहुन्छ अथवा जसको लागि यी कुराहरु उपयुक्त हुन्छन् हैन जसको लागि यी कुराहरु उपयुक्त हुन्छन् उहाँहरुलाई चाहिँ तपाईले हाम्रो च्यानल चाहिँ के भन्छ सजेस्ट गर्न सक्नुहुन्छ यस्तो यस्तो छ यो च्यानल चाहिँ यहाँ गएर अध्ययन गर्न सक्नुहुन्छ भन्ने तपाईले भन्न सक्नुहुन्छ है त त्यो अनि के हुन्छ भन्दाखेरि व्हाट्सएपमा तपाईले मेसेज त गर्नुहुन्छ तर तपाईले एउटा काम नगर्दिनु होला तपाईले के भन्नुहुन्छ भने प्लिज सर मलाई यता त्यता भन्दै भन्नुहुन्छ मलाई प्लिज भन्न पर्दैन मेरो रेस्पोन्सिबिलिटी हो मैले अनिवार्य पूरा गर्छु हजुरहरुलाई सबैलाई म क्वेशन पीडी सबै दिन्छु तर होल्ड गर्नुपर्छ है त अनि अर्को कुरा सर म चाहिँ युट्युब भिडियो हेरेर आएको भनेर मलाई त्यो सब्स्क्राइब गरेको स्क्रिनशट गरेर पठाइदिनुहुन्छ प्लिज त्यसो नगर्दिनु होला त्यो गर्नुभयो भने के हुन्छ भन्दाखेरि मैले स्वार्थको लागि गरे जस्तो हुन्छ त्यो चाहिँ नगर्दिनु होला किन भन्दाखेरि तपाईले यति भन्नुहोस् सर म युट्युब च्यानलबाट भिडियो हेरेर आएको मात्रै भन्नु भयो भने भइहाल्यो के त्यति भन्नु भयो भने मैले बुझिहाल्छु तपाईलाई मैले डकुमेन्ट लगाइदिनु पर्ने हो भनेर म सबै डकुमेन्ट एकैचोटी लगाइदिन्छु है त त्यस्तो हुन्छ त्यही भएर यता त्यता तपाईले भनिराख्नु पर्दैन त्यो फोटोहरु पठाउनु पर्दैन न मैले आजसम्म तपाईलाई सोधेको छ कि मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छ कि छैन शेयर गर्नु भएको छ कि छैन कमेन्ट गर्नु भएको छ कि छैन भनेर म कहिले पनि भन्दिन है त तर म कमेन्ट निरन्तर हेरिरहेको हुन्छु अनि तपाईलाई म जो हाम्रो भिडियोमा नियमित हुन्छ उहाँहरुले चाहिँ यो सुविधाहरु पाउनुहुन्छ भनेर मैले भनेको छु किन भन्दाखेरि मैले नियमित कसरी छुट्याउने भन्दाखेरि जस्तै तपाई कमेन्ट पनि गरिराख्नु भएको छ लाइभमा पनि आइराख्नु भएको छ हाम्रो भिडियो शेयर पनि गरिराख्नु भएको छ हो उहाँहरुलाई चाहिँ म नियमित विद्यार्थी मान्छु र एक्टिभ मेम्बरको रूपमा पनि मान्छु किन भन्दाखेरि तपाई मैले के बुझ्छु भने जस्तै कोही विद्यार्थी के हुन्छ भन्दाखेरि अब सर व्हाट्सएप मेसेज त्यो गर्दिन भन्नुहुन्छ क्वेशन लागि त्यो मेसेज सिन पनि गर्नुहुन्न केही पनि गर्नुहुन्न त्यो त अर्थ भएन नि त भनेको उहाँले पढ्नुहुन्न के उहाँले त्यतिकै भन्नु भएको उहाँले टाइमै छैन उहाँहरुसँग
भनेको जस्तै कोही जागिरहरू हुनुहुन्छ केही हुनुहुन्छ हो त्यस्तो व्यक्तिहरूले चाहिँ मलाई भन्नुहुन्छ क्या लगाइदिन्न भनेर, अनि उहाँहरूसँग टाइम नै हुँदैन है त अन्तिममा गएर। त्यही भएर हो यो चाहिँ हाम्रो उपहार घोषणा हो है त, यो चाहिँ उपहार घोषणा हो 10K सेलिब्रेसनको लागि। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। भिडियो छोटो छ, म धेरै लामो पनि बनाउँदिनँ होइन, जस्ट मैले उपहार चाहिँ घोषणा गरेको। तपाईँहरू मेहनत गरेर पढ्नुहोस्। अनि मेरो वाट्सएप नम्बर छँदैछ, यो भिडियोमाथि छैन, अरू भिडियो मैले वाट्सएप नम्बर राखिदिएको छु सबैमा। त्यहाँ गएर तपाईँले कमेन्टमा कतिले भन्नुहुन्छ पिडिएफ फाइल कसरी प्राप्त गर्न सकिने भनेर मलाई सिधा वाट्सएप गर्नुहोस्। तपाईँले वाट्सएपबाट सबै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। र फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। 10K सब्सक्राइबर हाम्रो पुगिसक्नु भएको छ। यो भनेको हाम्रो फ्यामिली हो, सब्सक्राइबर भन्दा पनि यो हाम्रो एउटा फ्यामिली हो होइन, जोइन्ट फ्यामिली भयो। र आगामी दिनहरूमा पनि तपाईँहरूको यसरी नै माया पाउनेछु भन्दै अपेक्षा गर्दै म आजको भिडियोबाट चाहिँ यहाँहरू सम्पूर्ण माझबाट चाहिँ आजको यस हाम्रो उपहार घोषणा भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।